नमस्कार, बेलुका 7:30 बजेको नेपाल लाइभ समाचारमा स्वागत छ। म रामकुमार शाही। सुरुमा प्रमुख समाचार शीर्षकहरू। गठबन्धनका विषयमा बाहिर आएका विषय मनगढन्थे भएको देउबा दाहाल र नेपालको निष्कर्ष। अहिलेको गठबन्धन कुनै पनि हालतमा नटुट्ने एकीकृत समाजवादीका अध्यक्ष नेपालको दाबी। केन्द्रीय कार्य सम्पादन समितिको बैठकमा सरकारका कामबारे समीक्षा हुने काङ्ग्रेस महामन्त्री विश्वप्रकाश शर्माको भनाई। सरकारको कामलाई अझ सुधार गर्दै गति बढाउन निर्देशन दिने उल्लेख। स्थानीय तह निर्वाचनको सुरक्षा योजना पेश गर्न 4वटै सुरक्षा निकायलाई निर्देशन। निर्वाचन सम्पन्न गर्न आवश्यक स्रोत साधनको सूचीसहित अनुमानित बजेट समेत पेश गर्न भनियो। युक्रेनलाई देखाएर अमेरिकाले रुसलाई युद्धमा लैजान खोजेको रुसी राष्ट्रपति भ्लादिमिर पुटिनको आरोप। अमेरिकाले युरोपमा नेटो गठबन्धन सेनाबारेको रुसी चिन्तालाई बेवास्ता गरिरहेको तर्क। र अखिल नेपाल फुटबल सङ्घद्वारा राष्ट्रिय टोलीमा रहेका 34 खेलाडी रिलिज। प्रशिक्षकको विश्वासलाई आत्मसात गर्दै खुसी बाँड्न सदैव तत्पर हुने विमलको प्रतिक्रिया। सामान राम्रो छ, ढुक्क हुनुहोस्। थाहा छ त्यसैले त यही लिन आएको। गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल। अब समाचार विस्तारमा। एमसीसी परियोजना कार्यान्वयन गर्ने नगर्ने भन्ने बारे बाहिर आइरहेका विषयमा सत्ता गठबन्धनका प्रमुख 3 नेताहरूबीच छलफल भएको छ। एमसीसीका विषयमा प्रधानमन्त्री शेरबहादुर देउबादेखि नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालका धारणा र त्यसका आधारमा बाहिर आएका विषयमा नेताहरूले छलफल गरेका हुन्। हामीले आज पत्रपत्रिका लगायतमा आइरहेका समाचारका विषयमा गम्भीर रूपमा बसेर छलफल गर्यौं। एकीकृत समाजवादीका अध्यक्ष नेपालले भने सत्य तथ्य के हो भनेर हामीले खुलेर कुरा गर्यौं। सबै नेताहरूको धारणा यी सबै मनगढन्थे हुन् भन्ने नै रह्यो। अध्यक्ष नेपालले बालुवाटारमा भेटवार्ता सकिएपछि विद्यार्थी संगठन अनेरा सोबिउले गरेको रक्तदान कार्यक्रममा यस्तो जानकारी गराएका हुन्। नेपाली कांग्रेसका सभापति, देशका प्रधानमन्त्री शेरबहादुर देउबाजी, नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डजी र म आफै हामी 3 जना बसेर अहिले भर्खरै छलफल गर्यौं। पत्रिकामा आएका समाचारको बारेमा पनि सत्य तथ्यको कुरा के हो भन्ने कुराको बारेमा पनि छलफल चलायौँ। तर मनगढन्ते कुराहरू धेरै आएका रहेछ। यी सबै कुराहरूमा कुनै पनि सत्यता छैन। पत्रपत्रिकामा दैनिक आइरहेका विषय हेरिरहनु भएको होला। विभिन्न कुराहरू आइरहेका छन्। उनले भने यसमा कुनै सत्यता छैन। हामी नेताहरूले छलफल गर्यौं। उनले गठबन्धनका विषयमा बाहिर आएका कुरामा पनि कुनै सत्यता नभएको भन्दै अहिलेको गठबन्धन कुनै पनि हालतमा नटुट्ने बताए। गठबन्धनलाई कसैले टुटाउन खोजे पनि नटुट्ने उनको दाबी थियो। आजको भेटवार्तामा आसन्न स्थानीय तहको निर्वाचन र एमसीसी परियोजनाका विषयमा नेताहरूबीच गम्भीर छलफल भएको जनाइएको छ। नेताहरूले बाहिर आएका विषयमा कुनै सत्यता नभएको बताइरहे पनि गठबन्धन दलभित्रकै नेताहरूका फरक धारणाले के आशंका उत्पन्न भएपछि त्यसलाई मत्थर पार्ने प्रयास भइरहेको छ। स्थानीय तहको निर्वाचनका लागि 12 अर्ब बजेट आवश्यक पर्ने अनुमान गरिएको छ। मङ्गलबार 2079 जेठ 4 गते बुधबार स्थानीय तहको निर्वाचन एकसाथ गर्ने प्रस्ताव गर्दै निर्वाचन आयोगले यस्तो अनुमान गरेको हो। एकै चरणमा निर्वाचन नभए खर्च थप हुने अनुमान समेत आयोगले गरेको छ। विक्रमसम्म 2074मा सम्पन्न भएको निर्वाचनमा 8 अर्ब खर्च भएको थियो। 7 प्रदेश निर्वाचन कार्यालय, 70 निर्वाचन कार्यालय र 753 निर्वाचन अधिकृतको कार्यालयबाट 2074मा 8 अर्ब बढी खर्च भएको भन्दै आयोगले यो पटकको चुनावको अनुमानित खर्च विवरण सार्वजनिक गरेको हो। 2074को निर्वाचनपछि करिब 20 लाख मतदाता थपिएका छन्। अब सोही अनुपातमा मतदान स्थल तथा मतदान केन्द्र, मतपत्र, मतदान सामग्री आदिमा बजेट वृद्धि हुने आयोगको भनाइ छ। सबैभन्दा बढी खर्च निर्वाचनमा खटिने जनशक्तिको तलब भत्ता, दैनिक भत्ता र भ्रमण खर्च तथा अन्य सुविधामा हुनेछ। नेपाली काङ्ग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले पार्टीको केन्द्रीय कार्य सम्पादन समितिको बैठकमा सरकारको कामबारे समीक्षा हुने बताएका छन्। बुधबार न्युज एजेन्सी नेपालसँग कुरा गर्दै महामन्त्री शर्माले काङ्ग्रेसको अब बस्ने केन्द्रीय कार्य सम्पादन समितिको बैठकमा सरकारको कामका विषयमा समीक्षा गर्दै दिशानिर्देश गर्ने
बताएका हुन्। कार्यसम्पादन समितिको बैठकले सरकारको कामलाई अझ सुधार गर्दै गति बढाउनका लागि निर्देशन दिने उनको भनाइ छ। जनताको जनजीवनसँग प्रत्यक्ष सरकार राख्ने विषयहरूमा सरकारलाई ध्यानाकर्षण गराउने उनको भनाइ छ। कोभिड-19 विरुद्धको खोप अभियानलाई महाअभियानकै रूपमा सञ्चालन गर्नका लागि सरकारलाई घचघच्याउने उनले बताए। त्यस्तै कार्यसम्पादन समितिको बैठकले पार्टीको सबै तहलाई व्यवस्थित बनाउने र पार्टीका विभागहरू बनाउने दिशातर्फ अघि बढ्ने पनि महामन्त्री शर्माले बताए। तर कार्यसम्पादन समितिको बैठकमा गइसकेपछि चाहिँ हामीले निर्णय गर्नुपर्ने, केही सम्बोधन गर्नुपर्ने, केही व्यवस्थापन गर्नुपर्ने, केही अन्य नयाँ खालका परियोजनाहरूको बारेमा, साङ्गठनिक परियोजनाहरूको बारेमा दृष्टिकोण बनाएर जिम्मेवारीहरू बाँडफाँड गरेर जानुपर्ने अवस्था छ र हामी दुईटै कुरामा चाहिँ केन्द्रित हुनेछौँ कार्यसम्पादन समितिको बैठकमा। एउटा चाहिँ पार्टीको घरेलु जीवनको विषय, जसभित्र चाहिँ पार्टीको कार्यसम्पादनको पूर्णताकै विषय आउला, अथवा नेपाल विद्यार्थी सङ्घ, तरुण दल लगायतका भातृ र शुभेच्छुक संस्थाहरूको महाधिवेशनसँग सम्बन्धित, अथवा त्यो नेतृत्वलाई निरन्तरता दिने या नयाँ नेतृत्व बनाएर तदर्थ रूपमा जाने, या महाधिवेशन हामी निर्वाचन अगाडि गर्ने गरी गति बढाउने, या अहिले महाधिवेशन गर्न सकिन्न भने के गर्ने हो भन्ने कुराको बारेमा टुङ्गोमा पुग्ने एउटा भातृ शुभेच्छुक संस्थाहरूको विषय आउँछ। महामन्त्री शर्माले वर्तमान शेरबहादुर देउवा नेतृत्वको सरकार विशिष्ट परिस्थितिमा बनेको भन्दै जनताका सबै अपेक्षाहरू पूरा हुन नसक्ने पनि बताए। सरकार संविधानअनुसार चलाउने, संविधान र संसदको रक्षा गर्ने, महामारीबाट जनताको जीवन रक्षा गर्ने र निर्वाचन सम्पन्न गराउने सन्दर्भमा सरकारको मुख्य दायित्व रहेको भन्दै सो अनुसार भए नभएको जनताले समीक्षा गर्नुपर्ने शर्माको भनाइ छ। त्यसैगरी केन्द्रीय कार्यसम्पादन समिति, भातृ तथा शुभेच्छुक संस्थाहरूको महाधिवेशनको सम्बन्धमा पनि टुङ्गोमा पुग्ने महामन्त्री शर्माले जानकारी दिए। केन्द्रीय कार्यसम्पादन समितिको बैठकपछि पार्टीको सबै तहमा कार्यसम्पादन समिति गठन हुने उनको भनाइ छ। कार्यसम्पादन समितिको बैठक भइसकेपछि देशभरि नै कार्यसम्पादन समिति बनाउने क्रम सुरु हुन्छ। हामी सार्वजनिक रूपमै पनि भन्छौँ, भने अहिले मैले जसरी भने, र हामी पार्टीको सर्कुलर पनि पठाउँछौँ र सबै तहमा चाहिँ कार्यसम्पादन समितिहरू गठन हुन्छन्। यसअघि भर्चुअल रूपमा बसेको काङ्ग्रेस केन्द्रीय कार्यसमिति बैठकले 37 सदस्यीय केन्द्रीय कार्यसम्पादन समिति गठन गरेको थियो। नेपालमा थप 3637 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। गत 24 घण्टाको अवधिमा देशभर एन्टिजेन र पिसिआर विधिबाट 11,582 नमुना परीक्षण गर्दा बुधबार थप 3637 जनामा संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जानकारी दिएको छ। मन्त्रालयका अनुसार 6,479 जनाको पिसिआर परीक्षण गर्दा 2,205 जनामा संक्रमण पुष्टि भएको हो। त्यस्तै 5,083 जनाको एन्टिजेन परीक्षण गर्दा 1,432 जनामा संक्रमण पुष्टि भएको छ। यस्तै देशका विभिन्न ठाउँमा गरी 12 जना कोरोना संक्रमितको मृत्यु भएको मन्त्रालयले जानकारी दिएको छ। कोरोनाका कारण मृत्यु हुनेको सङ्ख्या 11,764 पुगेको छ। मन्त्रालयका अनुसार पछिल्लो 24 घण्टामा देशभर 7,555 जना कोरोना संक्रमण मुक्त भएका छन्। हाल देशभर 69,291 जना सक्रिय संक्रमित रहेका मन्त्रालयले जानकारी दिएको छ। सरकारले लामो समयसम्म क्यासिनोको रोयल्टी तथा नवीकरण बापतको बाँकी बक्यौता नतिर्ने क्यासिनो कम्पनीलाई बक्यौता बुझाउन 7 दिने अल्टिमेटम दिएको छ। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालय मार्फतको पर्यटन विभागले 7 कम्पनीलाई क्यासिनोको रोयल्टी तथा नवीकरण बापतको आर्थिक वर्ष 2077-78 सम्मको बाँकी बक्यौता बुझाउन 7 दिनको म्याद दिएको हो। 7 कम्पनीको 87 करोड 15,15,000 रुपियाँ बक्यौता रहेको विभागले जनाएको छ। यीमध्ये क्यासिनो सञ्चालनको इजाजत पत्र लिएका 2 कम्पनी र आधुनिक मेसिन वा उपकरणको माध्यमबाट मात्र खेल सञ्चालनको इजाजत लिएका 3 कम्पनी छन्। विभागले बुधबार सार्वजनिक सूचना जारी गर्दै पटक पटक ताकेता गर्दा पनि क्यासिनो कम्पनीले बक्यौता बुझाउन अटेर गरेको भन्दै तोकिएको अवधिमा बक्यौता नबुझाउने कम्पनीलाई कानुनी कारबाही गर्ने चेतावनी दिएको छ। विभागका अनुसार बक्यौता नबुझाउने क्यासिनो इजाजत पत्र लिएको कम्पनी होटल एक एन्ड एति प्रालीले 20 करोड 68,15,000 र ओरिएन्टल होटल्स लिमिटेड रेडिसन होटलले 18 करोड 76 लाख रुपियाँ तिर्नुपर्नेछ। त्यस्तै क्यासिनो सञ्चालक ह्याप्पी आवर, रक
इन्टरनेसनल र सेन्ट्रल मिडिया प्रणालीले बक्यौता बुझाएका छैनन्। ह्याप्पी आवरले 21 करोड 55 लाख, रक इन्टरनेसनलले 11 करोड 45 लाख 82,848 र सेन्ट्रल मिडियाले 13 करोड 39 लाख 50 हजार रुपियाँ बुझाउन बाँकी छ। केन्द्रीय सुरक्षा समितिले स्थानीय तहको आगामी निर्वाचनको सुरक्षा योजना बनाएर पेश गर्न सुरक्षा निकायलाई निर्देशन दिएको छ। बुधबार गृहमन्त्री बालकृष्ण खाँडको अध्यक्षतामा गृह मन्त्रालयमा बसेको बैठकले नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरी र राष्ट्रिय अनुसन्धान विभागलाई स्थानीय तहको निर्वाचनको सुरक्षा योजना बनाएर पेश गर्न निर्देशन दिएको हो। बैठकले निर्वाचन सम्पन्न गर्न आवश्यक पर्ने स्रोत साधनको सूचीसहित अनुमानित बजेट समेत पेश गर्न निर्देशन दिएको छ। बुधबारको बैठकमा नेपाली सेनाका रथी बालकृष्ण कार्की, नेपाल प्रहरीका महानिरीक्षक शैलेश थापा, सशस्त्र प्रहरी बलका महानिरीक्षक शैलेन्द्र खनाल, राष्ट्रिय अनुसन्धान विभागका मुख्य अनुसन्धान निर्देशक यदुलाल खरेलले निर्वाचन सम्पन्न गर्नका लागि आवश्यक पर्ने सुरक्षाका सामग्री र सुरक्षा व्यवस्थाबारे संक्षिप्त चर्चा गरेका थिए। गृहमन्त्री खाँड, गृह सचिव टेकनारायण पाण्डे, रक्षा सचिव किरण प्रसाद शर्माले स्थानीय तह निर्वाचनबारे तयारी अवस्थामा रहन सुरक्षा निकायका प्रमुखलाई निर्देशन दिएका थिए। करिब 2 घण्टा चलेको बैठकमा स्थानीय तह निर्वाचनको सुरक्षा व्यवस्था केन्द्रित छलफल भएको गृह मन्त्रालयका प्रवक्ता फणीन्द्रमणि पोखरेलले जानकारी दिए। हामी नेपाल लाइभ समाचारमा छौँ। अब अन्तर्राष्ट्रिय समाचार। रुसी राष्ट्रपति भ्लादिमिर पुटिनले अमेरिकाले आफ्नो देशलाई युक्रेनमा युद्धमा तान्न खोजेको आरोप लगाएका छन्। युक्रेन सङ्कट बढिरहेका बेला पुटिनले अमेरिकी लक्ष्य रुसमाथि प्रतिबन्ध लगाउने बहानाका रूपमा उक्त टकरावलाई प्रयोग गर्नुभएको आरोप लगाए। पुटिनले अमेरिकाले युरोपमा नेटो गठबन्धन सेनाबारेको रुसी चिन्तालाई बेवास्ता गरिरहेको बताएका छन्। रुसले युक्रेनको सिमाना नजिकै ठूलो सङ्ख्यामा सेना तैनाथ गरेपछि त्यस क्षेत्रमा तनाव बढेको छ। रुसले युक्रेनको दक्षिणी क्राइमिया प्रायद्वीपलाई आफ्नो नियन्त्रणमा लिएको र पूर्वी डोनबास क्षेत्रको रक्तपातपूर्ण विद्रोहलाई समर्थन गरेको झन्डै 8 वर्षपछि युक्रेनमाथि आक्रमणको योजना बनाएको पश्चिमी आरोपलाई अस्वीकार गरिरहेको छ। मस्कोले युक्रेन सरकारलाई पूर्वी क्षेत्रमा शान्ति पुनर्स्थापनाका लागि अन्तर्राष्ट्रिय सम्झौताहरू लागू गर्न असफल भएको आरोप लगाएको छ। त्यस क्षेत्रमा हालसम्म कम्तीमा 14,000 मानिसको ज्यान गइसकेको छ र रुस समर्थित विद्रोहीहरूले अधिकांश क्षेत्रहरू नियन्त्रणमा लिएका छन्। यसैबीच युक्रेनका राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीले आफ्नो देशमाथि हुने कुनै पनि रुसी आक्रमणलाई युरोपमा पूर्ण मात्राको युद्ध निम्त्याउने चेतावनी दिएका छन्। उनले त्यस्तो भएमा त्यो निकै दुःखद हुने पनि बताए। जेलेन्स्कीले युद्ध नचाहेको देखाउने रुसको एकमात्र तरिका भनेको युक्रेनको सिमानाबाट आफ्नो सेना फिर्ता गर्नु रहेको बताएका छन्। नेपाल लाइभ समाचारमा अब खेल समाचार। अखिल नेपाल फुटबल सङ्घ एन्फाले राष्ट्रिय टोलीमा रहेका सबै खेलाडीलाई रिलिज गरेको छ। अफ्रिकी राष्ट्र मरिसस विरुद्धको मैत्रीपूर्ण खेलका लागि 34 खेलाडी राष्ट्रिय टोलीमा रहेका थिए। उनीहरूलाई बुधबार रिलिज गरेको हो। एन्फाका अनुसार टोलीमा खेलाडीलाई रिलिज गर्नु पूर्व कोरोनाको बुस्टर डोज लगाइएको थियो। दुवै मैत्रीपूर्ण खेलमा नेपालले मरिससलाई हराएको थियो। नेपालले शनिबार भएको पहिलो खेलमा विमल घरती मगरको निर्णायक गोलबाट 1-0 को सङ्घर्षपूर्ण जित निकालेको थियो भने मङ्गलबार भएको दोस्रो खेलमा सोही नतिजालाई निरन्तरता दिएको थियो। मङ्गलबार सम्पन्न खेलमा भने सुजल श्रेष्ठले निर्णायक गोल गरेका थिए। यससँगै विमलको अन्तर्राष्ट्रिय गोल सङ्ख्या 9 पुगेको छ। यता सुजलको यो तेस्रो गोल हो। यसैबीच 3 वर्षपछि राष्ट्रिय टोलीमा पुनरागमन गरेका फरवार्ड विमल घरती मगरले मैदान फर्कन पाउँदा खुसी व्यक्त गरेका छन्। लामो समयपछि मैदान फर्कन पाएकोमा खुसी व्यक्त गर्दै विमलले सामाजिक सञ्जालमा उतार चढाव पश्चात शारीरिक र मानसिक रूपमा सबल भई मैदानमा नेपालको झण्डा अङ्कित जर्सी लाएर छातीमा हात राख्दै मनदेखि राष्ट्रिय गान गाउन पाउँदाको गर्व महसुस भएको बताएका छन्। विमललाई राष्ट्रिय टोलीमा प्रशिक्षक अब्दुल्लाह अल मुताइरीले पुनरागमन गराएका थिए। तर एक खेलमा विमलले गोल गरे पनि 100% दिन नसकेको अल मुताइरीले बताएका थिए। उनले विमलले खेलमा अझै सुधार गर्नुपर्ने सुझाव दिएका थिए। सामान राम्रो छ, ढुक्क हुनुहोस्। थाहा छ त्यसैले त यही लिन आएको। गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल।
समाचारको अन्त्यमा प्रमुख समाचारका शीर्षकहरू फेरि एकपटक। गठबन्धनका विषयमा बाहिर आएका विषय मनगढन्ते भएको देउबा दाहाल र नेपालको निष्कर्ष। अहिलेको गठबन्धन कुनै पनि हालतमा नटुट्ने एकीकृत समाजवादीका अध्यक्ष नेपालको दाबी। केन्द्रीय कार्य सम्पादन समितिको बैठकमा सरकारका कामबारे समीक्षा हुने काङ्ग्रेस महामन्त्री विश्वप्रकाश शर्माको भनाई। सरकारको कामलाई अझ सुधार गर्दै गति बढाउन निर्देशन दिने उल्लेख। स्थानीय तह निर्वाचनको सुरक्षा योजना पेश गर्न 4वटै सुरक्षा निकायलाई निर्देशन। निर्वाचन सम्पन्न गर्न आवश्यक स्रोत साधनको सूचीसहित अनुमानित बजेट समेत पेश गर्न भनियो। युक्रेनलाई देखाएर अमेरिकाले रुसलाई युद्धमा लैजान खोजेको रुसी राष्ट्रपति भ्लादिमिर पुटिनको आरोप। अमेरिकाले युरोपमा नेटो गठबन्धन सेनाबारेको रुसी चिन्तालाई बेवास्ता गरिरहेको तर्क। र अखिल नेपाल फुटबल सङ्घद्वारा राष्ट्रिय टोलीमा रहेका 34 खेलाडी रिलिज। प्रशिक्षकको विश्वासलाई आत्मसात गर्दै खुसी बाँड्न सदैव तत्पर हुने विमलको प्रतिक्रिया। नेपाल लाइभ समाचार आज यति नै। हाम्रा अन्य कार्यक्रम नेपाल लाइभको फेसबुक पेज, युट्युब च्यानल, ट्विटर र हाम्रो वेबसाइट नेपाललाइभ.com मा पढ्न र हेर्न सक्नुहुनेछ। नमस्कार।